पछिल्लो 24 घण्टामा नेपालमा 1014 जनामा कोरोना संक्रमण पुष्टि, थप 20 जनाको निधन। वैज्ञानिकहरूले कोरोनाको सबैभन्दा शक्तिशाली औषधि पत्ता लगाए, 24 घण्टामा संक्रमण मुक्त हुने दावी। 2 करोड 17 लाख नेपालीलाई कोरोना विरुद्धको भ्याक्सिन दिइने। राजावादीहरूले सडकमा गरिरहेको प्रदर्शन बढ्दै गएको अवस्थामा प्रधानमन्त्री ओलीले बोलाए सर्वदलीय बैठक। अभिनेत्री श्वेता खड्काले विजेन्द्र सिंहसँग कसिन लगनगाँठो, उनको बिहे सम्पन्न भयो। नेपाल र चीनले आज सगरमाथाको उचाइ सार्वजनिक गर्दै नेपाल र भारतबीच संयुक्त बिजनेस फोरम गठन हुने। हास्य कलाकार मनोज गजरेल दोस्रो विवाहको तयारीमा, यसबारे पुरै जानकारी। विश्वराज पोखरेलको एआइजी बढुवा सिफारिस विरुद्ध संसदीय समितिमा उजुरी। नेपालको झापामा बस्ने एक महिलाले सिन्दुर पोते सहित श्रीमानको काजक्रिया गरिन्। मुगलिन पोखरा सडक खण्डको मध्यखण्ड विस्तारको ठेक्का चुनिया कम्पनीले पायो। बर्गर खानका लागि हेलिकप्टर चढेर रेस्टुरेन्टमा 8000 को बर्गर खान 3 लाख रुपैयाँ खर्च। कोरोना संक्रमित विद्यार्थीको कागजात मङ्सिर मसान्तसम्म बुझाउनु भन्दै राष्ट्रिय परीक्षा बोर्डले भन्यो। केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पुस्तालाई नेतृत्व छाड्ने कि नछाड्ने त, यसबारे पुरै जानकारी। गायक रमेश परसाई र समाजसेवी नन्दाले कसे लगनगाँठो, उनीहरूको बिहे सम्पन्न भयो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 1014 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,41,995 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 12,948 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 20 जना कोरोना संक्रमितहरूको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाकै कारण नेपालमा मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1614 पुगेको छ। त्यसैगरी थप 1628 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोना मुक्त हुनेको जम्मा संख्या भने 2,27,433 पुगेको छ। पछिल्लो 24 घण्टामा पीसीआर प्रयोगशालामा 6220 जनाको पीसीआर परीक्षण गरिएको छ भने हालसम्म पीसीआर परीक्षणको संख्या 17,90,739 पुगेको पनि मन्त्रालयले जनाएको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद बढिरहेका बेलामा नेतृत्व हस्तान्तरणको बहसले पनि माहौल तताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्न रहेको बताइरहँदा पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफूलाई नेतृत्वमा बसिरहने इच्छा नभएकाले दोस्रो पुस्तालाई हस्तान्तरण गर्न तयार रहेको बताएका छन्। अध्यक्ष दाहालले आइतबार पार्टी मुख्यालय धुम्बारहीमा बसेको बैठकमा गणतन्त्र र पार्टी एकताको रक्षा गर्न नेतृत्व हस्तान्तरणका लागि आफू तयार रहेको पनि तर्क गरेका हुन्। पार्टीभित्र विवाद चुलिएका बेलामा प्रधानमन्त्री ओलीले नेतृत्व हस्तान्तरणको विषयमा बाटो खोलिदिएको स्थायी कमिटिका सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका छन् भने नेतृत्व हस्तान्तरण सम्भव हुँदैन भन्ने कुरा हुँदैन। प्रधानमन्त्री ओलीले स्पष्ट भनिसक्नु भएको छ। उनले भने पार्टीको एकता महाधिवेशन र आगामी निर्वाचनपछि सरकारको नेतृत्वमा पनि रहन्न भनेर उहाँले भनिसक्नु भएको छ। उहाँले बाटो खोलिसक्नु भएको छ भनेर भनिएको छ भने पटक पटक नेतृत्वमा पुगिसकेकाले फेरि आकांक्षा राख्नु भन्दा उच्च सम्मानका साथ अभिभावकको भूमिका निर्वाह गर्नु राम्रो हुने जिकिर पनि उनले गरेका छन्। दर्शकवृन्द, के ओली र दाहालले नयाँ पुस्तालाई नेतृत्वमा छाड्लान् त? तपाईहरुलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित विद्यालयहरूलाई कोभिड संक्रमण भई कक्षा 12 को परीक्षा रोकिएका विद्यार्थीहरूको आवश्यक कागजात मङ्सिर मसान्तभित्र सम्बन्धित बोर्डमा बुझाउन आग्रह गरेको छ। बोर्डले एक सूचना जारी गर्दै 2077 कार्तिक 24 गते मङ्सिर 16 गते भित्र संक्रमित भएको विद्यार्थीको विवरण बुझाउन आग्रह गरेको हो। बोर्डले सूचना मार्फत कोभिड भएको भए सरकारबाट मान्यता प्राप्त प्रयोगशालाबाट लिएको कोभिड-19 पोजिटिभ रिपोर्ट सम्बन्धित विद्यालयमा मङ्सिर 26 गते भित्र पेश गर्न विद्यार्थीलाई निर्देशन दिएको छ। सूचनामा भनिएको छ, सम्बन्धित विद्यालयले संक्रमित विद्यार्थीको नाम, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर, परीक्षा दिने विषय एवं कोभिड-19 पोजिटिभ रिपोर्ट प्रधानाध्यापकले प्रमाणित गरेको छायाप्रति सहित विवरण 2077 मङ्सिर मसान्तभित्र बोर्डका सम्बन्धित कार्यालयमा बुझाउन हुन सबैलाई सूचित गरिन्छ भनेर उल्लेख गरिएको छ। यानि कि दर्शकवृन्द, संक्रमित विद्यार्थीको कागजात मङ्सिर मसान्तसम्म बुझाउनु भनेर परीक्षा बोर्डले भनेको छ। आउनु सभारको समाचारतर्फ लागौं। दर्शकवृन्द, अभिनेत्री श्वेता खड्काले सोमबार विजेन्द्र सिंह राउतसँग लगनगाँठो कसेकी छन्। दुई परिवारका सदस्य र सीमित निम्तालुबीच उनीहरूको बिहे गोकर्ण फरेस्ट रिसोर्टमा भएको हो। श्वेताले आइतबार मात्रै सामाजिक सञ्जालमा बिहेको पुष्टि गर्दै नयाँ जीवन थाल्न लागेको बताएकी थिइन्। श्वेताले श्रीकृष्ण श्रेष्ठको अनस्क्रिन जोडीको रूपमा नेपाली चलचित्रमा छिरेकी थिइन्। उनको डेब्यू फिल्म कहाँ भेटिएला सुपरहिट भएको थियो। श्वेताले श्रीकृष्णसँग कोहिनूरमा अभिनय गरेकी थिइन्। लामो प्रेम सम्बन्धपछि श्रीकृष्ण र श्वेता 2071 असार 23 गते वैवाहिक बन्धनमा बाँधिएका थिए। विवाहपछि श्रीकृष्णको 2071 साउन 25 गते भारतको दिल्लीमा निधन भएको थियो। यानि कि दर्शकवृन्द, नायिका श्वेता खड्काले विजेन्द्रसँग विवाह गरेकी छिन्। आउनु
अनुसारको समाचारतर्फ लागौं। दर्शकबिन्दु, कोरोना भाइरस विरुद्धको भ्याक्सिन परीक्षण सफल हुन साथ 2 करोड 17 लाख नेपाली नागरिकलाई उपलब्ध गराउने योजना सहित सरकारले तयारी थालेको छ। प्राथमिकता र जोखिमका आधारमा भ्याक्सिन दिइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको योजना रहेको छ भने केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालको कुल जनसंख्या 3 करोड 1,69,419 रहेको छ भने जसमध्ये 2 करोड 17 लाख 21,981 जनालाई कोरोना विरुद्धको भ्याक्सिन लगाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तयारी थालेको छ। कोभिडको भ्याक्सिन 15 वर्ष भन्दा माथिकालाई मात्र दिइनेछ भने स्वास्थ्य सेवा विभाग अन्तर्गत तत्कालीन बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक एवं खोप व्यवस्थापन प्राविधिक तयारी समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले विश्वमा बनिरहेको कोभिडहरूको भ्याक्सिन 14 वर्ष मुनिका बालबालिकालाई ट्रायल नगरीको बताएका छन्। नेपालमा 28% जनसंख्या 14 वर्ष मुनिका बालबालिका रहेका छन् भने कोभ्याक्स फेसिलिटी मार्फत 20% भ्याक्सिन निशुल्क ल्याइनेछ। 52% नागरिकहरूलाई भ्याक्सिन लगाउन आवश्यक पर्ने बजेट भने सरकारले हेर्नु पर्नेछ। त्यसका लागि 48 अर्ब रुपैयाँ खर्च लाग्ने सरकारको प्रारम्भिक अनुमान रहेको छ। यानि कि दर्शकबिन्दु, 2 करोड 17 लाख नेपालीहरूलाई कोरोना विरुद्धको भ्याक्सिन दिइने सरकारले तयारी थालेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबिन्दु, वैज्ञानिकहरूले कोरोना भाइरसको सबैभन्दा शक्तिशाली औषधि पत्ता लगाएको बताएका छन्। जुन औषधिको प्रयोगले संक्रमण केवल 24 घण्टामा समाप्त हुने उनीहरूको दाबी रहेको छ भने कोरोना महामारीको अन्त्य गर्न खोप बनाउनेका साथै विश्वभरका वैज्ञानिकहरूले अन्य विकल्पहरूमा पनि अनुसन्धान गरिरहेका छन्। यस क्रममा वैज्ञानिकहरूको टोलीले एक औषधि फेला पारेको भन्ने दाबी गरेका छन् जसले 24 घण्टामा नै कोरोना खोप संक्रमण समाप्त गर्दछ। वैज्ञानिकहरूले दाबी गरे अनुसार यो औषधिमा पूर्ण रूपमा कोरोना उन्मूलन गर्न सक्षम रहनेछ भने उनीहरूका अनुसार यस औषधिको प्रयोगले कोरोना बिरामीहरूका लागि संक्रमणको रोकथाम मात्र रोक्न सक्दैन तर भविष्यमा गम्भीर रोगहरूबाट पनि बचाउन सक्ने क्षमता रहेको दाबी रहेको छ। रिपोर्टहरूका अनुसार यो औषधि MK4482 त्यसैगरी EIDD 2801 मोलनपिराभिरको नामले चिनिन्छ भने यस औषधिको खोजीसँग सम्बन्धित अध्ययनहरू रिपोर्टहरू नेचर माइक्रोबायोलोजीले जर्नलमा देखा परेको छ। मिडिया रिपोर्टका अनुसार प्रारम्भिक अनुसन्धानले उक्त औषधि इन्फ्लुएन्जा जस्तो घातक फ्लू निर्मूल गर्न प्रभावकारी भएको पाइएको छ जुन कोभिड-19 को संक्रमणबाट बचाउन अनुसन्धान गरिएको थियो। यानि कि दर्शकबिन्दु, वैज्ञानिकहरूले कोरोनाको सबैभन्दा शक्तिशाली औषधि पत्ता लगाएका छन् भने 24 घण्टामा संक्रमण मुक्त हुने दाबी गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबिन्दु, वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलका प्रशंसक र शुभचिन्तकहरूका लागि खुसीको खबर आएको छ। करिब 3 वर्षदेखि सिंगल लाइफ बाँच्दै आएका उनले नयाँ जीवन साथी भेटेका छन्। गजुरेलले चाँडै विवाह गर्ने तयारीमा रहेका छन्। यद्यपि विवाहको तिथि भने निश्चित भएको छैन। उनले आफू प्रेम सम्बन्धमा रहेको संकेत गरिसकेका छन् भने आफ्नो भावी जीवन साथीको बारेमा पनि उनले भने निकै कमलाई बताएका छन्। साथीभाइको शुभकामना सल्लाह र सुझाव अनुसार नै मैले नयाँ जीवन सुरु गर्न लागेको छु भन्दै गजुरेलले भनेका छन् भने अहिले यति कुरा भनौं अरु कुरा पछि थाहा भइहाल्छ नि भनेर उनले भनेका छन्। गजुरेलले 2074 सालमा श्रीमती मीना ढकालसँग डिभोर्स गरेका थिए भने केही समय यता गजुरेललाई विवाहका लागि परिवार, आफन्त र साथीभाइले सल्लाह र सुझाव भने दिँदै आएका छन्। मीना र मनोजका एक छोरा र एक छोरी छन् भने डिभोर्स हुँदा छोरा बाबुसँग र छोरी आमासँग बस्ने सहमति भएको थियो। तर अहिले छोरा र छोरी दुवै बुबासँगै बस्छन् भने छोरा मिरोज 23 वर्षका र छोरी मेमोरी 15 वर्षकी छन्। गजुरेल हालै कोरोना संक्रमण मुक्त भएका छन् भने अक्सिजन लेभल कम भएपछि उनले केही दिन अस्पतालको आइसियुमा बस्नु परेको थियो। यानि कि दर्शकबिन्दु, मनोज गजुरेल दोस्रो विवाहको तयारीमा रहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबिन्दु, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउने भएका छन्। राजावादीहरूले सडकमा गरिरहेको प्रदर्शन बढ्दै गएको तथा नेकपामा किचलो चुलिरहेको अवस्थामा प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक डाक्न लागेका हुन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालका अनुसार आज या भोलिमा बालुवाटारमा सर्वदलीय बैठक बस्ने भएको छ। सर्वदलीय बैठक बारे धुम्बाराईमा बसेको स्थायी कमिटी बैठकमा पनि कुरा उठेको थियो। रिमालले दिएको जानकारी अनुसार बैठकका लागि प्रधानमन्त्रीले नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा सहित आवश्यक परामर्श गरिरहनु भएको छ। रिमालले सर्वदलीय बैठक बोलाउनु पर्ने विषयमा केही पनि बोलेनन्। विषय बारेमा भरेसम्ममा टुङ्गो लाग्छ, यसबारे हामी जानकारी गराउँछौं उनले भनेका छन् भने प्रधानमन्त्रीले अहिले परामर्शमै रहनु भएकाले थप कुरा बैठकको मिति तय भएपछि थाहा हुनेछ भनेर उनले बताएका छन्। यानि कि दर्शकबिन्दु, राजावादीहरूले सडकमा गरिरहेको प्रदर्शन बढ्दै गएको तथा नेकपामा किचलो चुलिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक डाक्न लागेका हुन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबिन्दु, मुगलिन पोखरा सडक खण्ड विस्तार आयोजना अन्तर्गतको मध्यखण्डको ठेक्का चिनिया कम्पनीले पाउने भएको छ। आबु खैरहनीदेखि दमौलीसम्मको करिब 41 किलोमिटर सडक विस्तारको जिम्मा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले पाउने भएको हो। ठेक्का सम्झौताका लागि सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एबीडीले ठेक्का स्वीकृति गर्ने आशयको सूचना प्रकाशित गरिसकेको छ। अन्तिम चरणमा प्रतिस्पर्धामा रहेका 10 कम्पनीबाट कम रकम कबल गरेको आधारमा यो कम्पनी छनौटमा परेको उप आयोजना निर्देशक राकेश महर्जनले जानकारी दिएका छन्। दमौली पोखरा खण्डको ठेक्का सम्झौता गर्न छनौट भएको कम्पनीको विवरण एसियाली विकास बैंक एबीडीमा पठाइए पनि अझै नो अब्जेक्सन प्राप्त नभएको आयोजनाले जनाएको छ। मुगलिन आबु खैरहनी खण्डको अहिले पनि विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउनेको काम चलिरहेको छ। यो आयोजना अन्तर्गत मुगलिनबाट पोखरासम्म पुग्न 4 लेनको सडक बन्नेछ भने एसियाली विकास बैंकले यो सडक खण्ड विस्तारका लागि
करिब 22 अर्ब ऋण पनि दिएको छ। करिब 80 किलोमिटरको यो सडकलाई 3 प्याकेजमा विभाजन गरेर ठेक्का लगाउने पनि तयारी रहेको छ। यानि कि दर्शकबिन्दु मुगलिन र पोखरा सडकको मध्यखण्ड विस्तारको ठेक्का चिनिया कम्पनीले पाएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकबिन्दु चर्चित गायक रमेश परसाई विवाह बन्धनमा बाँधिएका छन्। रमेशले कालीकोटकी समाजसेवी नन्दा सिंहसँग लगनगाँठो कसेका हुन् भने 3 वर्षको प्रेम सम्बन्धलाई रमेश र नन्दाले विवाहमा परिणत गरेका हुन्। धरानमा आयोजित विवाह समारोहमा दुवै तर्फका नजिकका आफन्त र केही सञ्चारकर्मीहरू सहभागी थिए भने गायकसँगै कुनै पनि विषयमा धारा प्रवाह बोल्न सक्ने रमेश विभिन्न व्यक्तिहरूको क्यारिकेचर समेत गर्छन्। उनको स्वर रिङ्के बुङको राकोको बोलीको गीत अहिले टिकटक सामाजिक सञ्जालदेखि चारैतिर भाइरल भइरहेको छ। एपी1 टेलिभिजनमा प्रसारित कार्यक्रम पब्लिक स्पिकरका विजेता रमेश परसाई सामाजिक सञ्जालमा समसामयिक विषयमा आफ्ना धारणा राखेर चर्चित बनेका थिए। रमेश लोकदोहोरी कार्यक्रम इन्द्रेणीमा समेत आबद्ध रहेका छन् भने नन्दाले काठमाडौँ बाल आश्रम चलाउँदै आइरहेकी छिन्। उनीहरू दुवै जनाको हिजो 22 गते बिहे भएको हो। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकबिन्दु नेपाल र चीनले आज मंगलबार संयुक्त रूपमा सगरमाथाको उचाइ सार्वजनिक गर्ने भएका छन्। पछिल्लो पटक चीनले गरेको सर्वे र नेपालले पहिलो पटक आफैले गरेको सर्वेपछि लिएको उचाइलाई दुई देशले संयुक्त रूपमा सार्वजनिक गर्न लागेका हुन्। काठमाडौँ स्थित नापी विभागले सोमबार पत्रकार सम्मेलन गरेर सगरमाथाको उचाइ आज सार्वजनिक गर्ने तयारी भएको जानकारी दिएको छ भने मंसिर 10 गते मन्त्री परिषदको बैठकले सगरमाथाको उचाइ सार्वजनिक गर्न स्वीकृति दिइसकेको छ भने दुवै देशका अधिकारीहरू बीच आज संयुक्त रूपमा सगरमाथाको उचाइ सार्वजनिक गर्ने निर्णय भएको नापी विभागका महानिर्देशक प्रकाश जोशीले जानकारी दिएका छन्। जोशीले फिल्ड सर्वेबाट प्राप्त तथ्याङ्कलाई नापी विभागको जनशक्तिले आफ्नै प्रयोगशालामा प्रशोधन गरेको तथ्याङ्क र चीनको समकक्षी प्रविधि तथा निर्देशक समिति तहबीचको छलफलपछि संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गरिने बताएका छन्। 2 वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा दुवै देशको सीमा क्षेत्रमा अवस्थित सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने सहमति भएको थियो। नेपालले आफ्नै लगानी र जनशक्तिको प्रयोग गरेर सगरमाथाको उचाइ नापेको हो। यसमा चीनले पनि नेपाललाई सघाएको छ। यानि कि दर्शकबिन्दु चीन र नेपालले आज सगरमाथाको उचाइ सार्वजनिक गर्ने भएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकबिन्दु जब मानिसमा कुनै पनि इच्छाले चरम सीमा पार गर्दछ तब उसले आम मानिसले कल्पना गर्न नसक्ने काम पनि गर्दो रहेछ। रुसमा एकजना धनाढ्यले एउटा यस्तो कार्य गरेर सबैलाई तीनछक पारिदिएका छन्। यदि पैसा र मन दुवै हुने हो भने रेस्टुरेन्टमा खाना खानका लागि हेलिकप्टर चढेर 100 किलोमिटरको यात्रा गर्न सकिन्छ भन्ने उनले देखाइदिएका छन्। ती रुसी अरबपतिले केवल बर्गर खानका लागि रेस्टुरेन्टसम्म पुग्न हेलिकप्टर नै चढेर गए र त्यस क्रममा झण्डै 3 लाख रुपियाँ बराबरको रकम खर्च गरे। बर्गर खानका लागि रेस्टुरेन्टसम्म पुग्नका लागि उनले हेलिकप्टर नै बुकिङ गरेका थिए। 33 वर्षीय भिक्टर मार्टिनोभ नामका ती व्यक्ति आफ्नै प्रेमिकासँगै क्रिमियाको अलुस्तामा छुट्टी मनाइरहेका थिए। उनलाई क्रिमियाको स्थानीय खाना खासै मन परेन र म्याकडोनाल्डको बर्गर खाने इच्छा जाग्यो। तर त्यहाँ नजिक कुनै म्याकडोनाल्ड थिएन। सबैभन्दा नजिकको म्याकडोनाल्ड रेस्टुरेन्ट नै 362 किलोमिटर टाढा थियो। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ उनले हेलिकप्टर कम्पनीसँग हेलिकप्टर बुकिङ गराएर र हेलिकप्टर चढेर प्रेमिकासँग बर्गर खान म्याकडोनाल्ड रेस्टुरेन्टमा पुगे। यानि कि दर्शकबिन्दु तपाईहरुले स्क्रिनमा देखिरहनु भएको व्यक्तिले बर्गर खानका लागि हेलिकप्टर चढेर रेस्टुरेन्टमा गएका छन् भने 8000 को बर्गर खान 3 लाख रुपैयाँ खर्च गरेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकबिन्दु झापाको बिर्तावन नगरपालिका 8 की रेणुका नेपालले श्रीमानको निधनपछि सिन्दूर पोते फाल्नु पर्ने प्रचलनलाई तोडेर घाटबाटै सिन्दूर पोते सहित घर फर्केर काजक्रिया गरेकी छिन्। उनका पति केशव नेपालको मृगौला रोगका कारण शनिबार 61 वर्षको उमेरमा निधन भएको थियो। 17 दिन अघि घर छेउ पैदल यात्रा गरिरहेका बेलामा मोटरसाइकलको ठक्करले घाइते भएपछि उनको मृगौलामा समस्या थपिएको थियो। बीएनसी र नोबेल अस्पतालमा उपचार गर्दा समेत स्वास्थ्यमा सुधार नभएको उनको शनिबार निधन भएपछि स्थानीय देउनिया घाटमा दाह संस्कार गरिएको थियो। दाह संस्कारकै क्रममा पत्नीको सिन्दूर पुछिदिने र हातमा चुरा फुटाइदिने प्रचलन छ। तर रेणुकाले आफ्ना पतिबाट सौभाग्यको रूपमा पाएको सिन्दूर र पोते नफाल्ने बताउँदै सेतो लुगामा घर फर्किन्। हाल निजी निवासमा पतिको क्रिया बनिरहेको उनको यो निर्णयलाई परिवार छरछिमेक र देख्ने सुन्नेले साहसिक निर्णय भन्दै समर्थन जनाएका छन्। यो मेरो पतिले सौभाग्यको रूपमा दिनुभएको हो। पतिको निधनपछि पनि सिन्दूर र पोते लगाउनुको कारण बताउँदै उनी भन्छन्, उहाँ पतिले मेरो मरेपछि तिमीले सिन्दूर नपुस्नु र पोते नफाल्नु भन्नुभएको थियो। रेणुकाको देवर तथा टेलिभिजन पत्रकार टीकाराम नेतीले पनि दाजुको इच्छा बमोजिम भाउजूले सिन्दूर र पोते लगाइरहने निर्णय लिएकोमा परिवारको तर्फबाट असहमति नरहेको जानकारी पनि दिएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकबिन्दु गृह मन्त्रालयले गरेको प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बडुवा सिफारिस विरुद्ध प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। गृह सचिव महेश्वर न्यौपानेको अध्यक्षतामा बनेको बडुवा सिफारिस समितिले प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई एआईजीमा बडुवा गर्न 15 मक्सिरमा सिफारिस गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको दबावमा विश्वराजलाई ब्याजबाट एकल बडुवा गर्दै महानिरीक्षक बन्ने प्रतिस्पर्धा अन्त्य गरिएको भन्दै समितिमा उजुरी परेको हो। समितिका एक संसदका अनुसार उजुरीमा 1.5 वर्ष अघि नै भावी आईजीपीको टुङ्गो लगाएपछि अन्य प्रतिस्पर्धी डीआईजीको मनोबल खस्किने भएकाले पनि यो उपयुक्त नभएको भनिएको छ। उनका अनुसार समितिले यो विषयमा छलफल राख्ने तयारी समेत गरेको छ। विश्वराजलाई एआईजीमा बडुवा गरेर भावी आईजीपीको स्थान सुरक्षित गर्ने गरी उप प्रधानमन्त्री पोखरेलको दबावमा 27 कार्तिकमा प्रहरी
प्रहरीमा एआइजी को एउटा दरबन्दी थपिएको थियो। यो निर्णयमा प्रहरी प्रधान कार्यालय समेत असन्तुष्ट छ। यस विषयमा पोखरेलका समकक्षी डीआइजीहरूले समेत गृहमन्त्री रामबहादुर थापा बादल, गृह सचिव नेउपाने र महानिरीक्षक शैलेश थापा क्षेत्रसँग गुनासो पनि राखेका छन्। यानि कि दर्शकवृन्द, पोखरेलको एआइजी बढुवा सिफारिस विरुद्ध संसदीय समितिमा उजुरी परेको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, दुई देशबीचको व्यापार सहजीकरण गर्न नेपाल र भारत संयुक्त बिजनेस फोरम गठन हुने भएको छ। सोमबार सम्पन्न नेपाल भारत वाणिज्य सचिव स्तरीय व्यापार तथा लगानी सहजीकरण सम्बन्धी संयन्त्र आइजिसी को बैठकमा यस्तो समझदारी बनेको हो। भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा व्यापार एवं वाणिज्य क्षेत्रका प्रमुख एजेन्डामा भएका प्रगति बारे समीक्षा गरिएको छ। बैठकमा व्यापार तथा परिवहन सन्धिको बृहत समीक्षा, रेलवे सेवा सम्झौतामा संशोधन, लगानी प्रवर्धनका लागि भएका पहल तथा प्रयास, दुवै पक्षबीच व्यापार पूर्वाधार विकास तथा सहकारीको विषयमा छलफल भएको पनि नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। व्यापार वाणिज्य सम्बन्ध तथा सम्पर्कलाई भविष्यमा अझ सुदृढ बनाउन सरकारी स्तरमा गर्नुपर्ने प्रयास बारे पनि दुवै पक्षबीच विस्तृत छलफल भएको भारतीय दूतावासको विज्ञप्तिमा जनाइएको छ। यता उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले भने बैठक नसकिएको जनाएको छ भने मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले माइन्युटमा हस्ताक्षर हुन बाँकी रहेको पनि बताएकी छिन्। भर्चुअल बैठकको नेपाली नेतृत्व वाणिज्य तथा आपूर्ति सचिव डाक्टर वैकुण्ठ अर्यालले गरेका थिए भने भारतको तर्फबाट उद्योग तथा आन्तरिक व्यापार प्रबन्धन विभागका सचिव डाक्टर गुरुप्रसाद मोहपात्र सहितको टोली सहभागी भएको थियो। यानि कि दर्शकवृन्द, नेपाल र भारत संयुक्त बिजनेस फोरम गठन हुने भएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू